शहीदहरु बेपत्ता परिवारहरु जो यो क्रान्तिका यो इतिहासका महान पात्रहरु हुन् जसले नेपाली क्रान्तिलाई अगाडि बढाउनको निम्ति नेपाली सर्वार्वर्गीय आन्दोलनलाई नयाँ ढङ्गबाट अगाडि बढाउनको निम्ति जुन शहादत प्राप्त गर्नुभयो त्यो उहाँले शहादत प्राप्त गर्नुभएको कमरेडहरूप्रति म पार्टीको तर्फबाट सलाम अर्पण गर्न चाहन्छु। त्यसको साथसाथै शहीदहरूले हिजो जुन उद्देश्य जुन आदर्शको निम्ति बलिदान गर्नुभयो त्याग गर्नुभयो उहाँले घरमा रहेको अधुरो र अपुरो सपना पुरा गर्नको निम्ति पनि यस सभा मार्फत म पुनः प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। कमरेड आशा काजी श्रेष्ठको बारेमा अरू कमरेडहरूको बारेमा धेरै कुराकानी आइसकेको मैले त्यहाँ त धेरै प्रश्न त्यो विषयवस्तुमा पस्न पर्छ भन्ने मलाई लाग्दैन। मलाई छोटोमा भन्दा कमरेड परशुराम र मेरो मनमा कुराकानी भइरहेको थियो। कमरेड आशा काजीलाई चिन्ता धेरै विषयवस्तुबाट धेरै व्याख्या विश्लेषण गर्न जरुरत छैन जस्तो मलाई लाग्छ। कमरेड आशा काजी वर्ग सङ्घर्षमा खर ढङ्गबाट उत्रिने एकजना कमान्डर हुनुहुन्थ्यो र अन्तर सङ्घर्षमा गलत ट्रेन्डको विरुद्ध गलत सोचको विरुद्ध निर्मतपूर्वक उहाँका निर्मतपूर्वक प्रस्तुत हुने एउटा नेता हुनुहुन्थ्यो। त्यो नेताको अहिले हामीले एउटा खाँचोको अनुभव गरिरहेका छौँ। अहिले त्यो नेताको एउटा अभिभावकत्वको महसुस तपाईँ हामी सबैले गोर्खाली पार्टीले गोर्खाका नेता कार्यकर्ताले गरिरहेका छन्। यति भनिसकेपछि यही ट्रेनलाई पछ्याएर कमरेड विमला भट्ट लगायत अरू कमरेडले नेपाली क्रान्तिमा उच्च शहादत प्राप्त गर्नुभयो। उहाँले शहादत प्राप्त गरेको अधुरो र अपुरो सपना त्यो सपना पुरा गर्ने जिम्मेवारी अहिले तपाईँ हाम्रो काँधमा छ। हामी त्यो जिम्मेवारीलाई दृढतापूर्वक जुनसुकै मूल्य चुक्त गरेर पनि हामी अगाडि बढ्नेछौँ भन्ने सङ्कल्प पनि हामीले यस सभामा गरिरहेका छौँ। हामी अहिले हो फरक परिवेशमा अहिले यो कार्यक्रमलाई सम्पन्न गर्न गइरहेछौँ। नेपालका दुई फरक पार्टी ठुला पार्टीहरू नेकपा माओवादी र नेकपा एमाले जो नेकपा एमाले झापा आन्दोलनबाट 2045 साल पछि शान्तिपूर्ण प्रतिस्पर्धामा श्रेष्ठता कायम गर्ने भन्ने धारबाट अगाडि बढेको थियो र हामी चौथो महाधिवेशन माओवादी हुँदै एकता केन्द्र हुँदै माओवादी हुँदै फेरि हामी बन्दुकको नालबाट सत्ता जन्मिन्छ भनेर हामीले 10 वर्ष सशस्त्र सङ्घर्षको नेतृत्व गऱ्यौँ र 10 वर्ष सशस्त्र सङ्घर्षको जगमा शान्तिपूर्ण जनआन्दोलनको संयोजनमा त्यो संयोजनमा निरङ्कुश राजतन्त्रको विघटन भएर नेपालमा गणतन्त्र सङ्गठित भयो र हामीले संविधान सभाबाट संविधान जारी गरेर दुई पार्टीको गठबन्धन गरेर अहिले दुई पार्टीको एकता गरेर अहिले हाम्रो दुई तिहाई बहुमत सरकारको नेतृत्व गरिरहेका छौँ। हो पार्टी एकता केन्द्रीय स्पिडमा जुन ढङ्गले टुङ्गिएको थियो त्यो हुन्छ नि त त्यो स्पिडमा हामीले तलसम्म टुङ्गाउन पर्थ्यो। त्यो नटुङ्गाउँदाखेरि धेरै प्रश्नहरू धेरै जिज्ञासाहरू धेरै भन्दा यसरी अन्यताहरू सृष्टि गर्यो। त्यो क्षति हामीले नै भोगिरहेका छौँ। अहिले पनि भन्नु के छ भने पार्टी एकता पूर्णता हुने कामहरू बाँकी नै छन्। सरकारका कामहरू नगरेका होइनन्। ठुल्ठुला मेगा प्रोजेक्टहरू सरकारले भन्दा के भने लन्च गरिरहेको छ अगाडि बढाइरहेको छ तर जनस्तरमा रूपान्तर हुने जनस्तरमा छुने सही बेपत्ता घाइते र आधारभूत जनता जो हिजो जनयुद्ध र जनआन्दोलन साथ दिएको जनता थिए ती जनता बुद्धिजीवी थिए ती कर्मचारी थिए ती युवा थिए ती मजदुर थिए ती किसान थिए तिनलाई छुनी गरेर हामीले कार्यक्रम ल्याउन सकेनौँ र त्यसले सरकारपट्टि पनि भन्नु गरी केही प्रश्नहरू उठिरहेका छन्। हो यस्तै बिचबाट फेरि हामी अहिले संक्रमण कालमा छौँ।
अहिले राजनीति सक्रियता टुङ्गियो भन्छन् मान्छेहरू, तर टुङ्गिएको छैन। किन शान्ति प्रक्रियाको हिस्सा एकमुन चाहिँ बाँकी छ। बाह्र बुन्दे समझदारीका दुईवटा स्पिडहरू हुन्, एउटा संविधान सभाबाट संविधान जारी गर्ने र शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउने, यो दुईवटा हुन् कार्यभार, केन्द्रीय कार्यभार बाह्र बुन्दे समझदारीका हुन्। तर हामीले एउटा कार्यभार हामीले पुरा गरेका छौँ, तर एउटा कार्यभार पुरा गरेका छैनौँ। तर एउटा कार्यभारका पनि कयौँ ऐनहरू बनाउन बाँकीहरू छन्, कयौँ कानुनहरू बनाउन बाँकी छन्। त्यसले शान्ति प्रक्रियाले भनौँ अथवा राजनीतिक सङ्क्रमणकाल हुँदाखेरि यस्तो पीडाको अनुभूति स्वाभाविक ढङ्गले हुने गर्दछन्। यस्तै पिरियडमा गलत ट्रेनहरू, हिजोका पराजित शक्तिहरू, हिजोका चाहिँ जनताबाट नाङ्गिएका तागतहरू विभिन्न ढङ्गले चलखेल गरेको पनि हामीले देखेका छौँ। हामी जनतालाई के विश्वास दिलाउन चाहन्छौँ भने, के अनुभूति गराउन चाहन्छौँ भने, हिजो जसरी नेकपा मोटो मसाल हुँदै एकत्र केन्द्र हुँदाखेरि जो नेता कार्यकर्ताको दिमागमा जो चिज खेल्ने गर्दथ्यो, त्यस्तै नेकपा एमालेमा पाँचौँ महाधिवेशनमा बहुदलीय जनवाद पारित हुँदाखेरि जुन नेता कार्यकर्ता र जनतामा दिमागमा खेल्ने गर्दथ्यो, त्यस्तै पिरियडमा हामी छौँ। त्यसले गर्दा यो नयाँ विचार विकासको निम्ति पनि सङ्क्रमण काल हो, र सामाजिक रूपले पनि हामीले टुङ्गाउन सामाजिक रूपले पनि सङ्क्रमण काल भएको कारणले गर्दाखेरि अहिले हामी तपाईँ हामीलाई लाग्नु केही भन्नु के भने अप्ठ्याराहरू, केही भन्नु के भने हाम्रो आवश्यकता जनआवश्यकताहरू पुरा नहुँदाखेरि जनताले फेरि हामीलाई त हामीपट्टि थोरै निराशा हुने, थोरै निराशा हुने मिठो ढङ्गले आलोचना पनि गरेको हामीले गहिरो अनुभूत पनि गरिरहेका छौँ। यो स्थिति हामी धेरै दिन राख्नेवाला छैनौँ। हामी छिटोभन्दा छिटो शान्ति प्रक्रिया टुङ्गाइदिने र यता बुन्दक रहेको बुन्दक के छ भने के हो भने राजनीतिक काममा पनि हामी टुङ्गाइदिएर सामाजिक